नमस्कार, यहो समाचारमा स्वागत छ। म वसुधा केसी, म रोजिना राव। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। संसदमा प्रतिपक्ष विरुद्ध सरकारको झनी निर्ममता प्रदर्शन, सरको नाराबाजी र अवरोधका बीच आज पनि संसदको कार्यवाही अगाडि बढाइयो। राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, प्रधानमन्त्रीसँग 25 लाख नगद, रघुवीर महासेठको सम्पत्ति सबैभन्दा धेरै, अधिकांश मन्त्रीको सम्पत्ति परिवारको सदस्यको नाममा। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया कार्यालयबाटै पक्राउ, नागरिकता सम्बन्धी कसुर, गृहमन्त्रीले प्रतिशोध साधेको सिरोहियाको आरोप, समाचार नरोकिने दृढता। भारतमा 5 चरणको लोकसभा निर्वाचनमा हिंसात्मक झडप, बिहारको सारणमा तनाव उत्पन्न हुँदा गोली हानाहान, एकजनाको मृत्यु। र आइपिएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल आज राति हुँदै, फाइनल पुग्न कोलकाता र हैदराबाद भिड्दै, पराजित टोलीले दोस्रो क्वालिफायर खेल्ने। अब समाचार विस्तारमा। नेपाली कङ्ग्रेसको नाराबाजीकै बीच प्रतिनिधि सभाले राष्ट्रपति रामचन्द्र पौडेललाई धन्यवाद प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकमा कङ्ग्रेस सांसदले बेलमा नाराबाजी गरिरहेका बेला सभामुख देवराज घिमिरेले राष्ट्रपति पौडेललाई धन्यवाद दिने प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको हो। त्यस क्रममा विपक्षी दलहरू नाराबाजीमा उत्रिएका थिए भने सत्तारूढ सांसदहरू मात्र आआफ्नो सिटमा बसेका थिए। तर सभामुख घिमिरेले धन्यवाद प्रस्तावको विपक्षमा मत नआएको भन्दै सर्वसम्मति पारित भएको घोषणा गर्नुभएको हो। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिले सङ्घीय संसदको बैठकमा पेश गरेको सम्बोधनको प्रतिनिधि सभामा टेबल गर्नुभएको थियो। आजको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लगानी सहजीकरण सम्बन्धी अध्यादेश पनि प्रतिनिधि सभा बैठकमा पेश गर्नुभयो। यसबीच प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसका सांसदहरूले राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेका छन्। बैठक सुरु हुनासाथ आआफ्नो स्थानमा उभिएका कङ्ग्रेस सांसदहरूले संसदीय छानबिन समिति गठन गर, सहकारी पीडितलाई न्याय दे लगायत नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस र सरकारबीच छेडिएको द्वन्द झन्झन उग्र बन्दै गएको छ। सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने बटम लाइन बनाएको कङ्ग्रेस आफ्नो मागमा टसमस नगर्ने र सरकार प्रतिपक्षसँग सहमतिभन्दा पेलेरै जाने रणनीतिमा देखिँदा यो विषय थप पेचिलो बन्दै गएको छ। चुनावी गठबन्धनदेखि सत्तारोहणमा एकले अर्कालाई सघाएका प्रचण्ड र कङ्ग्रेस अहिले कटु शत्रु मात्र बनेका छैनन्, एक अर्का विरुद्ध धम्कीमै उत्रिएका छन्। एक रिपोर्ट। 17 महिनादेखि सत्ताको बागडोर सम्हालिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई करिब 13 महिना काङ्ग्रेसकै भर्थेग मिल्यो। चुनावी गठबन्धनलाई चकमा दिँदै बालकोटको बलमा तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता निर्माणको 2 महिनामै एमाले अध्यक्ष केपी शर्मा ओलीले फनफनी घुमाएपछि काङ्ग्रेस कित्तामा फर्किएका थिए। सत्ता सब थोक ठान्ने काङ्ग्रेसले बिना हिचकिचाहट फेरि प्रचण्डलाई बोक्यो। झन्डै 13 महिना प्रचण्डको पद जोगाउँदै काङ्ग्रेस सत्ता सुविधामा रह्यो। काङ्ग्रेसको भर्थेकमा सत्ता टिकाएका प्रचण्ड दोस्रो पटक काङ्ग्रेसलाई धोकेबाज करार गर्दै गत फागुनमा तेस्रो पटक सत्ता उलटफेर गर्न भ्याए। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस प्रतिपक्षमा पछारियो। सत्ता रजगजमा रहेको काङ्ग्रेस प्रतिपक्षमा थन्किएपछि प्रचण्डसँग बदला लिन काङ्ग्रेसले एमाले अध्यक्ष ओलीलाई पटक पटक प्रधानमन्त्रीको अफर दिनेदेखि सत्तामा फर्किन अनेक तिगडम्बाजी नगरेको होइन।
ओली फकाएर प्रचण्ड पछाड्ने काङ्ग्रेसको चाल सफल नभएपछि सहकारी प्रकरणमा मुछिएका रासुपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेपछि काङ्ग्रेसलाई सरकारको विरोध गर्ने गतिलो चारो मिल्यो। काङ्ग्रेसले सरकार गोलाउन रविलाई अस्त्र बनाएको छ। सत्ता गुमेको बदला लिन रवि र सहकारी प्रकरण काङ्ग्रेसको गतिलो ढाल बनेको छ। काङ्ग्रेस अहिले आफ्नो सबै शक्ति खर्चेर सरकार विरुद्ध सडक र सदन तताइरहेको छ। यसअघि काङ्ग्रेसको मागमा सकारात्मक रहेका प्रचण्ड सोमबार संसदमा काङ्ग्रेसको भूमिकापछि रुष्ट मात्र भएनन्, सदनको रोस्टमबाट धम्की नै दिन भ्याए। आफूलाई अप्ठ्यारोमा सघाउने काङ्ग्रेसलाई प्रचण्डले विरोधको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा। सहकारी ठगी प्रकरण र संसदीय छानबिन समिति गठनबारे सत्ता घटक एमाले र रासोपा अझ भनौ ओली रवि एकमुख रहँदा काङ्ग्रेसको मागमा सकारात्मक हुँदै सहमति जुटाउन पटक पटक पहल समेत गर्दै आएका प्रचण्ड आफै काङ्ग्रेस विरुद्ध खनिए। सोमबार सदनको रोस्टमबाटै प्रधानमन्त्री प्रचण्डले दिएको धम्कीको प्रत्युत्तरमा काङ्ग्रेस थप आक्रामक बनेको छ। काङ्ग्रेस र प्रधानमन्त्री प्रचण्डको भिडन्त उत्कर्षमा पुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई देखाइदिने मूल्य चुकाउनु पर्ने भन्नुभएको छ। मूल्य त हिजोको यहाँको दृश्यले, यहाँको सत्ताको रवैयाले आगामी दिनमा कसले चुकाउनु पर्छ हामी हेर्दै जानेछौँ। मूल्य चुकाउनु पर्नेलाई हेर्दै जानेछौँ। म यो चुनौती दिन चाहन्छु। कुनै बेला ओली गलाउन एक ढिक्का भएका प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेसको भिडन्त अझ चर्किने पक्का छ। सत्ता पक्ष र प्रतिपक्ष बीच दूरी कायम हुनु स्वाभाविक हो, तर अहिले सत्ता पक्ष र प्रतिपक्षका सांसद बीच नै व्यक्तिगत रूपमा आक्षेप लगाउने क्रम बढ्दै गएको छ। सरकार र प्रतिपक्ष बीचको जारी सङ्घर्षको निकास कसरी निस्कन्छ थप चासोपूर्ण बन्दै गएको छ। यद्यपि सत्तारूढ दलका नेताहरू भने सत्ता पक्ष र प्रतिपक्ष मिलेर अघि बढ्ने दावी गरिरहेका छन्। मिलेर जानुको विकल्प नभएको उनीहरूको तर्क छ। संसद भनेको जनताका आवाजहरू, जनताका विषयहरू, राज्यका महत्त्वपूर्ण विषयहरू उठान गर्ने ठाउँ भएको हुँदाखेरि सकेसम्म प्रतिपक्ष र सत्तापक्ष दुवैले देशका प्रमुख मुद्दाहरूमा मिलेर जान प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो। सहकारी प्रकरणमा संसदीय छानबिन समितिको विषय सुल्झाउन नसक्दा सदन निरन्तर बन्दक बन्दै आइरहेको छ। प्रतिपक्षलाई पेलेरै अघि बढ्ने सरकारको रणनीतिले संसदको हरेक दिनको दृश्य रमिता बनिरहेको छ। संसदमा नेपाली कङ्ग्रेस, माओवादी र रासोपाको भिडन्त जारी रहँदा राजनीतिक रूपमा सबैभन्दा बढी लाभ एमाले लिइरहेको छ। सहकारी प्रकरणले गिरिबन्धु टी स्टेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथिको मुद्दा कमजोर बनेको छ भने अरू दललाई भिडाएर सत्ता यात्रासम्मको रणनीति बालकोटले बनेको छ। एक रिपोर्ट। सत्ता राजनीतिमा कङ्ग्रेस रासोपा एक अर्कासँग भिड्न र पोल खोलाखोलमै व्यस्त छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कहिले एमाले त कहिले कङ्ग्रेस मिलाउनमै भ्याइ नभ्याइ छ। तर यी सबैको फाइदा यदि कोहीले लिइरहेको छ भने त्यो हो नेकपा एमाले। एमाले मन्त्री पाएकै छ, महत्त्वपूर्ण नियुक्ति पनि पाएकै छ। सरकारका कामको अपजस खेप्नु परेको छैन। अहिले बिग्रिए रवि लामिछाने र उनको पार्टी बिग्रिन्छ र आरोपी बोक्दा काँध गनाउने प्रचण्डको हो। त्यसकारण एमालेलाई हाई सन्चो छ। बरु प्रचण्ड र गृहमन्त्रीको काँधमा तोप राखेर आफ्नो राजनैतिक निशाना ओली साध्दैछन्। त्यसको पहिलो कदम हो संसदमा कङ्ग्रेस र माओवादीको भिडन्त। सहकारी प्रकरणमा छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लचक बनेकै बेला ओलीले संसदमा सभामुख प्रयोग गरेर माहौल भाँड्दै आगोमा घिउ थपिदिए। यति पनि नपुगेर कङ्ग्रेसकै भोटले 32 सिटको हैसियत बनाएको माओवादीले कङ्ग्रेसलाई नै अर्को चुनावमा देखाइदिने धम्की माओवादी मार्फत नै ओलीले दिन लगाए। हिजो माओवादीले कङ्ग्रेसलाई देखाइदिने चेतावनी दिँदा आज कङ्ग्रेसले माओवादीलाई देखाइदिने धम्की दियो। यसले ओलीले गिरिबन्धु प्रकरणमा आफूमाथि लागेका आरोपको आवाज मत्थर पारिदिएका छन् भने अरू दल भिडाएर आफू बादशाह बन्ने रणनीति देखाइरहेका छन्। यो आम निर्वाचनमा जुन प्रकारका गठबन्धनहरू देखा परेका छन्, नेपालको संविधानको धारा 279 विपरीत, गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन, केवल चरम सत्ता स्वार्थको लागि गरिएका यी गठबन्धनहरू हुन्। यिनीहरू कुनै पनि बेला स्वार्थमा अलिकति तलमाथि हुने बित्तिकै ढल्छन् भनेर मैले उसै बेला भनेको थिएँ। निर्वाचनपछि के भयो त्यही नै भयो। आम निर्वाचनमा एउटा गठबन्धन, निर्वाचनपछि अर्को गठबन्धन, त्यसको दुई महिनापछि अर्को गठबन्धन, त्यसपछि अर्को गठबन्धन। जुन सम्पूर्ण सत्ता स्वार्थको लागि गरेका
निकृष्ट खेलहरू हुन् हो त्यसले जन्माएको त्यो भद्दा रूप हो। यो नै काङ्ग्रेस माओवादी भिडाएर राजनैतिक लाभ आफूले लिने ओली रणनीति हो। अब ओलीको अर्को कदम केही दिनमा देखिँदैछ। रविको काँधमा बन्दुक राखेर ओलीले अर्को तोप पड्काउँदैछन् र त्यसको नतिजाका रूपमा ओलीको सत्तारोहण देखिनेछ। राजनैतिक दल सम्बन्धी विधेयक औपचारिक रूपमै संसदबाट फिर्ता भइसकेको छ। ओलीको कुटिल चालको शिकार जसपा भइसकेको अवस्थामा सर्वोच्च अदालतले उपेन्द्र यादवलाई नै वैधानिकता दिए तापनि उसको फुटले केही दिनमै वैधानिकता पाउनेछ, किनकि विधेयक फिर्ता लिएर सहजै दल फुटाउने गरी अर्को अध्यादेश ल्याउने तयारीमा ओली छन्। अब उनको मिसन जसपाका साथ सांसदको फुटलाई वैधानिक बनाउने र एकीकृत समाजवादी फुटाउन नपाउने कानुनी अडचनलाई समेत तोड्दै एकीकृत समाजवादीका 5 सांसद आफूतिर तान्ने उनको रणनीति देखिन्छ। अहिले एमालेबाट छुटिएर माधव नेपाल पछिको हैसियतमा रहेका राजेन्द्र पाण्डेलाई फकाउन ओलीका दूतहरू पाण्डेको दैलो धाइरहेका छन्। जहाँ प्रेम आले किसान श्रेष्ठ लगायतले त ओलीलाई आफ्नो नेता मान्न थाल्दा ओलीले पनि आगामी चुनावमा सूर्य चिन्हबाटै चुनाव लडाउने आश्वासन पनि दिन थालेका छन्। आज प्रमोदीज्यूको पार्टीलाई मधेस सिंह मधेसले आशा भरोसा गरेको छ, त्यो आशा भरोसालाई निराशामा नबदल्न लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। अहिलेसम्म किसान श्रेष्ठ अर्कै पार्टीमा हुनुहुन्छ, त्यो राम्रो पार्टी हो, तर आएर निर्वाचन सम्बन्धमा किसान श्रेष्ठ पनि यही पार्टीमा हुनुपर्छ। यही पार्टीबाट जसले यो पार्टीबाट चुनाव लड्छ त्यसैले जित्छ। आउँदो निर्वाचनको परिणामको घोषणा त्यही हो, जसले यो पार्टी जसले सूर्य चिन्ह लिएर लड्छ त्यसैले जित्छ। यहाँ पनि अन्त पनि मधेसभरि देख्छ। अब बालकोटको अन्तरकुन्तरको सपनाबारे बुझौँ। बरु ओलीको यो पार्टी फुटको जालमा रासोपा माओवादी पनि तत्काल पर्न सक्छन्, तर एमालेमा कुनै असर पर्ने छैन, किनभने एमालेको संसदीय दलमा तत्कालै फुट आउने सम्भावना देखिँदैन। जसपाको अशोक राई पक्षलाई अध्यादेश मार्फत वैधता दिन सकिए र एकीकृत समाजवादीका 5 सांसद फकाउन सकिए ओली 12 सांसद आफूतिर तान्न सफल हुनेछन्। उनीहरूलाई एमालेमै विलय गराएर 91 सांसद सहित एमाले संसदको ठूलो शक्ति बन्नेछ र प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदै ओली स्वयं प्रधानमन्त्रीका लागि अघि सर्नेछन्। तर यति गर्नका लागि ओलीलाई केही समय भने लाग्नेछ। त्यति बेलासम्म माओवादी र कङ्ग्रेसको भिडन्त यतिसम्म उत्कर्षमा पुग्नेछ कि माओवादीको नेतृत्वलाई सडक र सदनबाट दबाब दिँदा पनि नलाग्दा प्रचण्डलाई सत्ताबाटै गलहत्याउन कङ्ग्रेस स्वयं एमालेको शरणमा पुग्ने बालकोटको विश्लेषण छ। बिग्रेको बिग्रन्छ, रविलाई मिसालेर रविलाई मिसाले हो पार्टी, अब पेलेर जाने र चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ काँधमा हालेर जान्दाखेरि काँध गनाउने कसको हो त भन्दाखेरि चाहिँ प्रचण्डको हो कि। त्यसो हुनाले प्रचण्डको काँधमा बन्दुक राखेर केपी ओलीजी मुलुकमा निरङ्कुश तानाशाही व्यवस्था चाहिँ अधिनायकवादी व्यवस्था चाहिँ चलाउन खोज्दै हुनुहुन्छ। यति हुँदा पनि ओली प्रधानमन्त्री बन्न सकेनन् र कङ्ग्रेस माओवादीको भाड भैलो कायम रहे। कङ्ग्रेस र माओवादी नै देशमा मध्यावधि निर्वाचन घोषणा गर्ने वा प्रचण्डलाई गराउन बाध्य पार्ने रणनीतिमा ओली छन्। त्यसका लागि राष्ट्रपा र एमाले तयार नै छन्। उनीहरूको दबाब आए प्रचण्डको शक्ति क्षीण बन्दै जानेछ भने जसरी कोशी प्रदेश मध्यावधिमा जान लागेको अवस्थामा सरकार गठन पुरानै उपधारामा फर्किँदा कङ्ग्रेसले संसद बहिष्कारकै अवस्थामा पुगेको थियो, त्यसै गरी काङ्ग्रेससहितको राष्ट्रिय सहमतिमा देशमा मध्यावधि निर्वाचन गराउने लाइन देखिन्छ। यसो गर्न सकिए विगतमा आफूले दुई दुई पटक गरेको संसद विघटन सही थियो भनेर देखाउने मौकासँगै लागेको कालो टिका मेट्ने ओलीको दाउ छ। समग्रमा भन्दा अरू दल भिडाएर राजनैतिक लाभ आफ्नो पोल्टामा पार्ने ओली रणनीति हो। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित उनका मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री प्रचण्ड सहित कुन मन्त्रीका कति छन् त सम्पत्ति? एक रिपोर्ट। भ्रष्टाचार निवारण ऐन 2059 दफा 50 सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि हरेक नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 31 उल्लेख भए अनुसार अन्य व्यक्तिको प्राप्त सम्पत्ति विवरण गोप्य राख्ने व्यवस्था भए पनि प्रधानमन्त्री र मन्त्रीहरू
किसानहरूका हकमा सार्वजनिक गर्ने अभ्यास चल्दै आएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको 17 महिनासम्म 18 पटक मन्त्री परिषद हेरफेर भयो, दर्जनौ मन्त्री भए, कसैको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको थिएन। पछिल्लो पटक मन्त्री परिषद विस्तार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूको दबावपछि मन्त्री परिषदबाट नै निर्णय गरेर सरकारले प्रधानमन्त्री प्रचण्ड सहित मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको हो। सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री प्रचण्डसँग भरतपुरमा 14 कट्ठा पार्किङको जग्गा सहित एउटा घर, भरतपुर 12 अंशबाट प्राप्त 1 कट्ठा अचल सम्पत्ति र 5 तोला पैतृक सुन 25 लाख नगद छ। 2073 सार्वजनिक सम्पत्ति विवरण भन्दा प्रचण्डको 2 तोला सुन र जग्गा समेत थप भएको देखिएको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ अहिलेको मन्त्री परिषदका सबैभन्दा धनी मन्त्रीमा पर्छन्। मन्त्री महासेठको नाममा जनकपुरमा 1 बिघा 15 कट्ठा जग्गा रहेको छ भने 2,25,00,000 बैङ्कमा नगद रहेको उल्लेख छ। मन्त्री महासेठसँग 43 तोला सुन र 1.5 केजी चाँदी, उनकी श्रीमती जुली कुमारीको नाममा फाइनान्स लघुवित्त बैङ्क गरी 2,50,00,000 नगद र 5,00,000 सेयर रहेको सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। जुली कुमारी महत्वको नाममा जनकपुर उपमहानगरपालिकामा 3 कट्ठा, ललितपुरमा 2 रोपनी 13 आना 2 पैसा 1 दाम, धनुषामा 7 बिघा 3 कट्ठा, सिन्धुलीमा 4 कट्ठा, ललितपुरमा 1 रोपनी 7 आना, धनुषामा 3 कट्ठा 11 धुर जग्गा रहेको विवरणमा उल्लेख छ। श्रीमतीको नाममा विभिन्न कम्पनीको 3,55,00,000 सेयर रहेको छ। उनले पैतृक सम्पत्ति बेचेर सम्पत्ति आर्जन गरेको विवरणमा उल्लेख गरिएको छ। वरियतामा रघुवीर पछि रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग तलब सुविधाको 1,22,918 रुपियाँ मौजदात रहेको उल्लेख छ। उनले चढ्ने गरेको गाडी खरिद मूल्य उनलाई थाहा नभएको र प्रधानमन्त्री प्रचण्डले प्रयोगका लागि आफूलाई उपलब्ध गराएको विवरणमा उल्लेख गरिएको छ। गोर्खा सिरानचोक 8 करिब 38 रोपनी पैतृक सम्पत्ति रहे पनि 2058 सालमा पार्टीको नाममा सुम्पिएको र सो प्रक्रियामा रहेको जनाएका छ। सम्पत्ति विवरण हेर्दा श्रेष्ठ मन्त्री परिषदमा सबैभन्दा कम सम्पत्ति भएका मन्त्री बनेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको भरतपुरमा 1 रोपनी 1 आना जग्गा र 2 बैङ्कमा गरेर 1,10,000 चल नगद रहेको उल्लेख छ। बाँकी अधिकांश सम्पत्ति उनको श्रीमती निकिता पौडेल लामिछानेको नाममा रहेको उल्लेख गरिएको छ। 80 तोला सुन रहेको र अधिकांश बुवा आमा तथा केही श्रीमती पौडेलले खरिद गरेको लामिछानेले उल्लेख गरेका छन्। अर्थमन्त्री वर्षमान पुनसँग 33,70,000 नगद रहेको सम्पत्ति विवरण सार्वजनिक भएको छ। त्यस्तै रोल्पामा 820 वर्गमिटर क्षेत्रफलको जमिन भएको र उक्त जमिन पैतृक सम्पत्ति भएको उल्लेख गरिएको छ। सरकारका प्रवक्ता संचार मन्त्री रेखा शर्माको नाममा 36,00,000 रुपियाँको गाडी रहेको विवरणमा भनिएको छ। विभिन्न बैङ्क तथा वित्तीय संस्थामा 21,78,000 रुपियाँ मौजदात रहेको देखिएको छ। 6 तोला सुन र 2 तोला चाँदी साथै 36,00,000 रुपियाँको गाडी रहेको विवरणमा उल्लेख छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालले सार्वजनिक गरेको विवरण अनुसार 150 तोला सुन, 100 तोला चाँदी र 10 तोला हिरा सहित 2,25,00,000 नगद रहेको उल्लेख छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठसँग विभिन्न कम्पनीका 15,000 भन्दा धेरै किताको मूल्य 1,09,00,000 बराबरको सेयर रहेको उल्लेख छ। अचल सम्पत्तिमा 15 तोला सुन र 50 तोला चाँदी रहेको उल्लेख छ। विभिन्न 8 ब्याङ्कमा 83,72,754 रुपियाँ बचत रहेको उनले विवरणमा देखाएको छ। श्रेष्ठले सो रकम सो आर्जन भएको बताएका छन्। 85,00,000 टोयटाको ल्यान्ड क्रुजर र 19,75,000 एमजी विद्युतीय गाडी रहेको पनि उल्लेख गरेका छन् भने एउटा 3,64,000 स्कुटर रहेको छ। विभिन्न ब्रान्डको 3,00,000 घडी रहेको र 20,00,00 रुपियाँ बुवासँग ऋण लिएको पनि मन्त्री श्रेष्ठले उल्लेख गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको 11 तोला सुन, 100 तोला चाँदी, 8 आना जमिन लगायत सम्पत्ति रहेको विवरण सार्वजनिक भएको छ। काभ्रेमा 8 आना 6 पैसा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ। सो जग्गा आफ्नो पारिश्रमिकबाट खरिद गरेको उल्लेख छ। मन्त्री सुमनाको बैङ्क खातामा 1,50,000 रुपियाँ रहेको पाइएको छ। वन मन्त्री नवल किशोर शाह सुडीको सुन मात्र 158 तोला रहेको छ। करिब 1.5 किलो अर्थात 1,429 ग्राम चाँदी रहेको छ। सुडीले पेश गरेको सम्पत्ति विवरणमा अधिकांश सुन तथा चाँदीको स्रोत दाइजो राखिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको सम्पत्तिमा 5 तोला सुन र 25 किलो चाँदी रहेको छ। यस्तै काठमाडौँमा 12 आना 1 पैसा र 3 दाममा बनेको घर रहेको उल्लेख छ। त्यस्तै सुनसरीको दुहबीमा 1 कट्ठा 1 धुर जग्गामा बनेको घर रहेको उल्लेख छ।
सार्वजनिक मन्त्रीहरूको सम्पत्ति विवरणलाई हेर्दा अधिकांश मन्त्रीहरूमा अनुत्पादक जग्गा र सुनमा बढी मोह देखिएको छ। अब बाँकी समाचार। संसदीय छानबिन समितिको कार्यदेश बनाउने कार्यदलको आज बसेको बैठक निष्कर्षमा पुग्न सकेन। सहकारी संस्थाको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा सहमति जुट्न नसकेको हो। बैठकमा सत्ता पक्षी र प्रतिपक्षी दलका सदस्यहरूले आफ्नो अडान यथावत राखेका छन्। एक रिपोर्ट। सहकारीको रकम हिनामिनाको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय छानबिन समितिको कार्यदेश टुङ्गो लगाउन बसेको मंगलबारको बैठक बिना निष्कर्ष सकिएको छ। सिंहदरबारमा बसेको कार्यदलको बैठकले कार्यदेशको टुङ्गो लगाउन नसकेको हो। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भए पनि निष्कर्षमा भने पुगी नसकेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताए। उनले कार्यदलको बैठक सकारात्मक भएको बताए। सहमतिका साथ नै एउटा कार्यदेश निर्माण गर्ने भन्नेमा सहमति बनेको उनले बताए। वास्तवमा आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाई भन्दा बैठक भन्दा आज अझै बढी घनीभूत अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेका छ यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो यसले कार्यदलले चाहिँ कार्यदेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। बैठक सौहार्दपूर्ण भएको र सहमति गरेर विषय टुङ्ग्याउने कुरामा छलफल भएको एमालेको भनाइ छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठकमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षबाट आफ्नो प्रस्ताव राखिएको बताए। नाम किटान गरेर जाँदा असहज हुने भएकाले त्यसरी नजाने कुरा सत्ता पक्षबाट आवाज आएको उनले बताए। विकल्पमा हुँदै भएको छैन। उहाँहरूले जस्तो अब तपाईँहरूलाई भन्दा रवि लामिछानेजीको नाम राखेर जाने कि भन्ने प्रस्ताव पनि पहिलेदेखि राखिरहनु भएको छ। त्यसरी राख्दा अलिकति असहज हुन्छ कि व्यक्तिकै बारेमा सिङ्गो हाउस संसद यसरी जाने कि नजाने कि भन्ने पनि कुरा सत्तापक्षबाट भएको छ। त्यसको मिड पोइन्ट के हुनसक्छ भन्ने पाटोबाट असाध्यै सकारात्मक भयो छलफल। हामी सहमतिको त्यही त त्यसको लागि हामी बस्छौँ। मैले अहिले भने नि त्यसको लागि हामीले पनि हाम्रो टिममा बस्न छलफल गर्नुपर्छ। उहाँहरूले पनि आफ्नो टिममा थप छलफल गर्नुपर्नेछ र आधारभूत रूपमा कन्टेन्ट जस्तो बाहिर अहिले मिडियामा पुरै चाहिँ टुङ्गिसक्यो टिओआर चाहिँ सहमति भइसक्यो जे भनिएको छ त्यो होइन। हामी आज कसैले पनि गोजीमा राखेको कलम बाहिर निकाल्न परेन। हामीले मौखिक छलफल गऱ्यौँ र निष्कर्षमा मैले भने सहमति गरेर हाउसको गतिरोध अन्त्य गर्ने सहमति भयो। आजको निर्णय यति हो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने गृहमन्त्री लामिछाने सहकारीको रकम हिनामिनामा संलग्न रहेको आरोप लगाउँदै नाम किटान गरेर कार्यदेश बनाउनु पर्ने अडानमा रहेको छ। कङ्ग्रेसका सांसद जीवन परियारले सहकारीको रकम अपचलनमा उप प्रधानमन्त्री एवं गृहमन्त्री संलग्न रहेको कुरा आफूहरूले बैठकमा उठाएको बताए। उनले सो बारेमा थप छलफल गरी सहमतिबाट अघि बढ्ने कुरामा छलफल भएको बताए। प्रमुख प्रतिपक्ष उठाएको विषयमा साझा सहमति तयार पार्ने गरी बैठकमा छलफल भएको बताए। आज हामी जुन विषयमा विगत लामो समयदेखि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकम गोर्खा मिडिया नेटवर्क्स ग्यालेक्सी टेलिभिजन लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलन मा चाहिँ माननीय गृहमन्त्री एवं उप प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ
एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। आरोपको आधारमा छानबिन समिति बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान रहेको छ। सांसद सुशेर खनालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्गाउने दिशामा छलफल भएको बताए। रासोपाको कारणले टिओआर बन्ने कुरा नरोकिने उनको भनाइ छ। हाम्रो कारणले गर्दाखेरि टिओआर बन्ने कुरा रोकिँदैन, तर त्यहाँ समस्या भएका विषयहरू मुद्दाहरू छन् भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ भनेर आजसम्म हामी लागिराखेका छौँ। त्यही अघि यहाँले जुन विषयमा हामी छलफल गरिराखेका छौँ, उहाँहरूले सुरुदेखि नै एउटा व्यक्तिमाथि नै केन्द्रित हुनुपर्छ आरोप लगाउनु भएको छ, त्यो आरोपकै आधारमा संसदीय छानबिन बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको रह्यो। हामीले त्यो सुरुदेखि राखेको कुरा चाहिँ त्यो न्यायचित हुँदैन। अब छानबिन भएपछिका कुराहरूलाई छानबिन अगाडि नै राख्दा त्यो न्यायसँग देखिँदैन। सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति नबनेसम्म पार्टीले अवरोध कायम राख्ने कङ्ग्रेसले स्पष्ट पारेको छ। यता सरकार भने प्रतिपक्षलाई पेलेरै अघि बढ्ने रणनीतिमा देखिएको छ। सोमबार अवरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका थिए। मंगलबारको बैठकमा पनि सरकारले विभिन्न प्रस्ताव पेश तथा राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता लिएको छ। कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोया पक्राउ परेका छन्। आज उनलाई प्रहरीले थापाथलीस्थित कान्तिपुर दैनिकको मुख्यालयबाटै पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालयमै पुगेको थियो। दोहोरो नागरिकता लिएको आरोपमा थप अनुसन्धानका लागि भन्दै आजै जिल्ला अदालत धनुषाले पक्राउ पुर्जी जारी गरेको थियो। तर सो निर्णय विरुद्ध सिरोहियाले सर्वोच्च अदालतमा रिट दायर गरिसक्नु भएको थियो। पक्राउ परेपछि सिरोहियाले एक सचेत नागरिकको हिसाबले आफूमाथि लागेको आरोपमा छानबिन गर्न प्रहरीलाई सहयोग गर्ने बताउनु भएको छ। तर सहकारी ठगी प्रकरणमा समाचार लेखेको प्रतिशोध गृहमन्त्रीले आफूमाथि साँधेको उहाँको आरोप थियो। गृहमन्त्रीमाथि पनि राहदानी दुरुपयोगको आरोप रहेकाले आफ्नो मौखिक उजुरीको आधारमा प्रहरीले भोलि नै उनलाई पक्राउ गर्न समेत आशा व्यक्त गर्नुभएको थियो। जहाँसम्म छानबिनको कुरो छ, मैले भन्दै आएको थिएँ, म सघाउँछु, म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले अछुवाको बलमा नव के भन्छ अधिनायकमा नव अधिनायकमा जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै स्वतन्त्रतामाथिको कुखुरा आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ भएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता कानुनमा होइन, सहकारी र उपाधिवादका जोरमा हो। आफू पक्राउ पर्दैमा कान्तिपुरको सम्पादकीय स्वतन्त्रता कुण्ठित नहुने र गृहमन्त्रीको गलत काममा कलम नरोकिने सिरोहियाले बताउनु भएको छ। सिरोहियालाई मिडियाकै कार्यालयबाट पक्राउ गरिएपछि पत्रकारहरूले भने सरकारको यो कदमलाई नव अधिनायकवाद र प्रेस स्वतन्त्रतामाथिको दमनको रूपमा हेरेका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। केही दिन यता सङ्घीय संसदको प्रतिनिधि सभामा देखिनुपर्ने सामान्य दृश्यहरूभन्दा ठिक विपरीतका दृश्य देखिरहेको छ। सदनमा माननीय ज्यूहरूबाट प्रस्तुत हरकतले जनता लाग छोप्नुपर्ने अवस्थामा पुगेका छन्। नीति निर्माणको थलो हुनुपर्ने संसदलाई जननिर्वाचित माननीयहरूले गाई जात्रा प्रदर्शनको थलो बनाएका छन्। एक रिपोर्ट। सत्ता र प्रतिपक्ष बीच बढेको तिक्तताले अहिले सदन दिनहुँ जसो गाई जात्रा प्रदर्शनको थलो जस्तै बनेको छ। सदनमा माननीय ज्यूहरूले देखाउने गतिविधिका कारण संसद हो के रणभूमि छुट्याउन मुस्किल पर्ने अवस्थामा पुगेको छ। सुरु गरौँ सदनमा पछिल्ला केही बैठकमा देखिएका 3-4 प्रतिनिधि दृश्यबाट। यो जेठ 3 गते सभामुख देवराज घिमिरेले गृहमन्त्री रवि लामिछानेमाथि बोल्न समय दिएपछि देखिएको दृश्य हो, जसमा सदनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले दोस्रो ठूलो दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भौतिक रूपमै आक्रमण गर्न खोजिरहेको देखिन्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीमाथि जाइलाग्दै गरेको दृश्यले
माननीय ज्यूको छविलाई त धुमिलाइदिएको छ नै, संसदीय गरिमाको पनि तज्जी उडाएको छ। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ 7 गते विश्वासको मत लिँदै गर्दा छलफलमा उठेका प्रश्नको जवाब दिँदै गर्दाको दृश्य हो, जसमा काङ्ग्रेसका सांसदले मर्यादा पालकलाई नै झम्टाउँदै प्रधानमन्त्रीलाई रोस्टममा जानबाट रोक्न खोजिरहेका छन्। प्रधानमन्त्रीलाई मर्यादा पालकले रेकी हाल्दै रोस्टमसम्म पुर्याए तापनि रोस्टममा नै 4 मर्यादा पालकले सुरक्षा दिनु परेको यो दृश्य पनि एकफेर हेरौँ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ, कलङ्कको रूपमा म यो कुरा भन्न चाहन्छु र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने। जनआन्दोलनताका बन्दुक बोकेर युद्धभूमिमा हुमिएका हालका प्रधानमन्त्री प्रचण्डलाई संसदमा नै असुरक्षित महसुस हुँदा 4 सुरक्षा घेरामा बोल्नुपर्ने बाध्यता आयो। यो जेठ 8 गते मङ्गलबारका दिन काङ्ग्रेस सांसद र मर्यादा पालक बीच भएको धक्कामुक्कीको दृश्य हो, जसमा नीति निर्माण भन्दा पनि हुल्दङ्गा गर्न नै स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 2 सदन छिरेका माननीय राजु थापाले मर्यादा पालकलाई बिरालोले मुसा चम्टे झैँ चम्टिरहेका छन्। वेल घेराउसम्म सामान्य नै मान्न सकिए पनि माननीय ज्यूहरूले सदनमा गरेको यो क्रियाकलाप संसदीय मूल्य र मान्यता विपरीत छ। मन्त्री परिषदको निर्णय अनुसार राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिने प्रस्ताव प्रस्तुत गर्दछु, धन्यवाद। प्रधानमन्त्री प्रचण्डलाई 4 मर्यादा पालकले सुरक्षाको घेरामा राख्दा गृहमन्त्री रवि लामिछानेलाई चन्नै दोब्बर 7 मर्यादा पालकले रोस्टममा सुरक्षा दिनु पर्यो। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 फिर्ता लिन सभामुख देवराज घिमिरेले गृहमन्त्री लामिछानेलाई समय दिएपछि काङ्ग्रेस झन आक्रमक देखिएको थियो। प्रतिपक्षीको चर्को नाराबाजी र अवरोध छिचलेरै भए पनि मर्यादा पालकको चौघेरामा गृहमन्त्रीले विधेयक फिर्ता त लिन सफल भए, तर यस्तो अभ्यासले संसदीय व्यवस्थाको पास गर्ने काम गरेको छ। फेरि पनि मेरो भनाइ के हो भनेदेखि चाहिँ सत्तापक्ष होस् प्रतिपक्ष होस् दुइटैले सँगसँगै चाहिँ सहकार्य नगर्ने हो भने संसद राम्रो ढङ्गले अगाडि बढ्न सक्दैन, यसमा सबै जिम्मेवार बन्नुपर्छ भन्ने मेरो भनाइ। सदनमा हुलदङ्गा यति धेरै बढेको छ कि उमेरले 79 पुगेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा बजेट अधिवेशन सुरु भएदेखि नीति तथा कार्यक्रम प्रस्तुत भएको जेठ 1 बाहेक सदनको कुनै पनि बैठकमा उपस्थित भएका छैनन्। उनी हुलदङ्गा गर्न र नारा लगाउँदै वेल घेराउमा जान सक्दैनन् भने बेन्चमा बस्ने कुरै आउँदैन। सत्ता र प्रतिपक्ष बीचको खम्सा खम्सीले सदन मर्यादित बन्न सकिरहेको छैन। सत्ता पक्षले सदनको मर्यादालाई लत्याउँदै जबरजस्ती ब्यारेकको शैलीबाट सदन सञ्चालन गरिरहेको प्रतिपक्षको आरोप छ। विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हुनुपर्ने सदन बाहुबलको थलो बनेको छ। अब संसदलाई ब्यारेक बनाउनका लागि सत्ताले एउटा बाटो लिइसकेको हामीलाई महसुस भएको छ र यो सदन चाहिँ मैले अघि बोल्ने क्रममा पनि भने यो विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो, तर यसलाई बाहुबलको थलो बनाउने बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको। संसदीय व्यवस्था सुरु भएदेखि नै यही व्यवस्थाका लागि लडेका दलहरू नै यही व्यवस्थामा कुटाकुटको अवस्थामा छन्। चर्को नाराबाजी धक्कामुक्की वेल घेराउ जस्ता दृश्य सदनमा सामान्य जस्तै भइसकेको छ। सदनमा प्रतिपक्षीले देखाएको ताण्डव र प्रतिपक्षीलाई पेलेरै जाने सत्तापक्षको बल मिच्याई कहिलेसम्म चल्ने हो अनिश्चित बन्दै गर्दा नीति निर्माण र जनताको दैनिक जीवनयापनमा आइपर्ने समस्याको थलो उठाउने थलोमा माननीय ज्यूहरूले मचाइरहेको रणाको र उदाङ्गो नाच हेर्न नेपाली जनता बाध्य छन्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पार्टी फुटाउने निर्वाचन आयोगले दिएको मान्यता विरुद्ध अदालतमा दायर गरेको रिटको सुनवाई आज हेर्दा हेर्दैमा राखिएको छ। आजको रिट सर्वोच्चका न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा पेशी तोकिएको थियो। यो रिटको अर्को सुनवाई भोलि हुने भएको छ। निर्वाचन आयोगले राई नेतृत्वमा गठन भएको जनता समाजवादी पार्टीलाई आधिकारिक दिएको असंवैधानिक भएको भन्दै यादव सर्वोच्च अदालत जानु भएको थियो। जसपा नेपालमा भएको विभाजनपछि यादवको पार्टीमा 12 मात्रै सांसद छन्। अशोक राईसँग 7 सांसद छन्। वैशाख 23 अशोक राईले जसपा विभाजन गरेर नयाँ पार्टी दर्ताका लागि निवेदन दिनुभएको थियो। सोही निवेदनको आधारमा आयोगले वैशाख 24 अधिकारिताको प्रमाणपत्र दिएको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले लिएको विश्वासको मत विरुद्ध मुद्दा हृदय हृदयमा राखिएको छ। आज बहस नसकिएपछि सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले उक्त मुद्दालाई हृदय हृदयमा राखिएको हो। साथी सदस्यीय प्रदेश सभामा बहुमतका लागि 31 सांसदको समर्थन चाहिने भए पनि सभामुख कृष्ण प्रसाद हितालले 30 सांसदकै समर्थनमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको प्रदेश सभामा घोषणा गरेपछि कङ्ग्रेसले वैशाख 25 गते सर्वोच्चमा रिट दिएको थियो। यसअघि मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय सर्वोच्चले आदेश दिएको थियो। उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री रहेकै बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको शिकार भयो। सरकार टिकाउन सत्तारूढ़ प्रमुख दलका शीर्ष नेताले नै पार्टी फुटाइदिएपछि यादव बेचैनमा छन्। केन्द्र सरकारबाट बाहिरिएका यादव सर्वोच्च अदालत धाउनेदेखि मधेस सरकार जोगाउनेसम्मका रणनीति बुनिरहेका छन्। तर मधेसमा उनका लागि जनमत पार्टी मुख्य चुनौतीको रूपमा देखिएको छ। एक रिपोर्ट। मधेसको मुद्दालाई भर्याङ बनाएर सत्ताको वरिपरि घुमिरहेका उपेन्द्र यादवले काङ्ग्रेस र माओवादीसँग सत्ताको सौदाबाजी गर्दै संसद भवन छिर्ने मौका पाएका थिए। निर्वाचनमा पराजित भए पनि उपनिर्वाचन मार्फत उपेन्द्र संसद छिर्न सफल भए। उपेन्द्रलाई संसदमा ल्याउन प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको महत्वपूर्ण भूमिका थियो। माओवादीको भागमा परेको उपराष्ट्रपति पद जसपा नेपाललाई दिएर एउटा क्षेत्र उपेन्द्रका लागि रिक्त गराइएको थियो। तर अहिले उपेन्द्रका लागि उनी प्रचण्ड भारी भएका छन्। यो चाहिँ जुन अहिलेको यो अशोक राईहरूको विभाजन भन्दै हुनुहुन्छ, यो त म भन्दैछु यो आश्चर्यजनक लाग्छ। न नीतिमा विवाद छ, न केहीमा विवाद छ। सबै चिजले चाहिँ सबै गर्यो होला अशोक राईजीहरूलाई। लोभीपापीको अरू शक्तिमा पनि त्यो त शक्ति त लागिहाल्छ। प्रधानमन्त्रीले खुला भने, खुला रूपमा प्रधानमन्त्रीले भन्नुभयो, मेरो सत्ता बचाउनलाई मैले पार्टी विभाजन गर्दिनँ, जसपा विभाजन गर्दिनँ। अर्थात् पुष्पकमल दाहालले त्यो त खुलै भन्नुभयो, उहाँले सार्वजनिक रूपमा पुष्पकमल दाहालले विभाजन गर्दै हो। जस जो प्रधानमन्त्रीले आफै स्वीकार गरेको छ, त्यो त हामीले त चार्ज त त्यही लाउनु पर्छ। उपेन्द्रको पार्टी मात्रै विभाजन भएन, सत्तामा पनि हात धुनुपर्ने स्थिति आयो। उपेन्द्र केन्द्र सरकारबाट बाहिरिँदा अशोक राईको नेतृत्वमा विभाजी जसपाका सांसदहरू मन्त्री बने। मधेस सरकारको पकड समेत गुमाएको स्थिति बन्दैछ। थाल खाउँ कि भात खाउँको अवस्थामा यादव रहेका छन्। मधेसको मसिया ठान्ने उपेन्द्रले मधेसकै धक्का खाने स्थिति बन्दैछ। उपेन्द्र र सिकेको रिक्त सम्बन्ध बुझेको एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डले जनमत पार्टी उचालेको छ। जसपामा विभाजन आएसँगै उपेन्द्रको विपक्षमा सधैँ उभिरहने सिके राउतले पनि खेल्ने ठाउँ पाएका छन्। यही मौकामा राउत मधेसको मुख्यमन्त्री पार्टीको कोटामा ल्याउने दाउमा छन्। जुन राणाकालमा हुन्थ्यो नि, वीरतामा दिने चलन, मधेसलाई वीरतामा दिने चलन थियो, अहिले त्योभन्दा फरक छैन। नभए त त्यहाँ जुन पार्टीले पहिलो बहुमत ल्यायो, दोस्रो बहुमत ल्यायो, त्यसलाई दिनु पर्थ्यो नि चलाउनलाई। तर कसलाई दिन्छ जसले बहुमतै छैन त्यसलाई दिइराखे। मधेस प्रदेश तपाईँले बिर्ता छ भनेर एउटा पार्टीले दिएको, जसले चाहिँ भ्रष्टाचार बाहेक केही गरिरहेको छैन 6-7 वर्षमा, त्यसलाई संरक्षण फल फेरि कसले गरेर सरकार उसैको बनाइदिएछ, यी केन्द्रले बनाइदिएको छ। त्यसमा चाहिँ त्यो मधेस प्रदेशकै पार्टीहरू मात्रै दोषी होइन, त्यसलाई बिर्ता दिने पटक पटक त्यत्रो ठुलो भ्रष्टाचार गर्दाखेरि एउटा कुरा बुझ्दा बुझ्दै पनि फेरि उसैलाई ठेक्कापट्टा लगाइदिने केन्द्रका ठुला दलहरू पनि उत्तिकै दोषी छन्। हामी आफैमा मिल्नुभन्दा पनि यहाँ चाहिँ केन्द्रको ठुला पार्टीको आशीर्वाद कसरी लिने, त्यहाँ चाहिँ कब्जा कसरी गर्ने, त्यतातिर केन्द्रित भयो। मधेस आन्दोलनको बलमा उदाएको उपेन्द्र पछिल्लो समय सत्ता र स्वार्थमा लिप्त भएकै कारण राजनैतिक वृत्तमा चर्चामा छन्। पार्टी विभाजन हुँदा समेत उपेन्द्रमाथि पद लोलुपताको आरोप थियो। सिके राउतले पनि उपेन्द्रलाई गाली गरेरै जनमत बटुलेका थिए। मधेसमा अब जनमत पार्टी स्थापित हुने राउतको दावी छ, तर राजनैतिक विश्लेषकहरू केही कमजोरी भए पनि मधेसको नेता उपेन्द्र नै भएको दावी गर्छन्। मूल रूपमा त्यो उपेन्द्र यादव नै त्यहाँ नेता हो, र आजको मितिमा पनि अहिले तत्काल उपेन्द्र यादवको गणितीय आधारमा कमजोर देखिए पनि उपेन्द्र यादवकै एउटा भोट ब्याङ्क, त्यो कम बेसी जे होला, त्यो रहिरहनेछ जस्तो देख्छु मैले।
सत्ताबाट बाहिरिनु परेपछि प्रधानमन्त्री प्रचण्डलाई अप्ठ्यारो पार्ने रणनीतिमा उपेन्द्र छन्। त्यही रणनीति अनुसार सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। मधेस सरकार जोगाएर प्रचण्ड र ओलीलाई धक्का दिने रणनीतिमा उपेन्द्र छन्। मधेस सरकार जोगाउन 54 जना सांसदको समर्थन आवश्यक पर्छ। एमाले र माओवादीले मधेस सरकार छाडे पनि एकीकृत समाजवादी सरकारमै छ। काङ्ग्रेस लोकसभा सहित एकीकृत समाजवादीलाई विश्वासको मत लिन सके मधेस सरकार जोगिने विश्वास उपेन्द्रलाई छ। तर केन्द्रीय सत्ता समीकरणमा रहेको एकीकृत समाजवादीले जसपा नेपाललाई साथ दिने सम्भावना न्यून छ। मधेस प्रदेश स्थापनादेखि नै जसपा नेपालको नेतृत्वमा सरकार छ। अब के हुन्छ यही जेठमै छिनो फानो हुनेछ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संसदमा विकसित भइरहेका घटनाक्रमहरू सुखद नरहेको बताउनु भएको छ। आज धनुषामा समाजवादी प्रेस संगठन नेपालले पत्रकार सम्मेलनमा बोल्दै उहाँले सत्ता सहकार्यका लागि अघि बढाउने कुरामा सबै सत्ता घटक सदस्यहरूमा विश्वास सहयोग र सहकार्यको लागि अघि बढ्ने आफूहरूको काम हुने पनि बताउनु भयो। उहाँले संसदको गतिरोध हटाउने कुरामा वार्ता र संवादको माध्यमबाट अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सम्बन्धित सबै घटकका सदस्यहरूको माझमा राम्रो विश्वास, राम्रो समझदारी, राम्रो सहकार्य हुनु पर्दछ। हामी त देशका सबै शक्तिहरूसँग सहमतिमा साथ अघि बढ्न चाहन्छौँ। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् ती घटनाहरू वास्तवमा सुखद छैन। त्यसो हुनाले वार्ता संवादबाटको कुराहरू पनि समाधान खोज्नु पर्दछ। अध्यक्ष नेपालले कुनै पनि पार्टीहरू नफुटुन् भन्ने आफूहरूले चाहेको समेत बताउनु भयो। सरकारले सात प्रदेशमा जेठ 17 गतेदेखि 30 गतेसम्म श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। आज सिंहदरबारमा श्रम मन्त्रालयले पत्रकार सम्मेलन गर्दै श्रमाधान रोजगार मेला आयोजना गर्ने जानकारी दिएको हो। सरकारले सात प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोड्ने उद्देश्यले मेला आयोजना गर्न लागेको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान कल सेन्टरको 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा जानकारी लिन सकिने बताउनु भयो। श्रमाधान कल सेन्टर छ, त्यहाँबाट पनि हाम्रो यो रोजगार मेलाको बारेमा थाहा पाउन सकिन्छ र आजबाट नै रजिस्ट्रेसन खुलेको हुनाले रोजगारदाता कम्पनीहरू र रोजगारको खोजीमा रहनुभएका नेपाली नागरिकले त्यहाँ चाहिँ जोडिन कोसिस गरिदिनु भयो भने हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन रोजगार ब्याङ्क छ, जसले एक दिन चाहिँ तपाईँले यहाँ उपस्थित हुनुभएको जो कसैले पनि आफूलाई चाहिएको कर्मचारी चाहिँ त्यो रोजगार ब्याङ्कमा गएर खोज्ने बित्तिकै पाउने, अनि रोजगारको खोजीमा रहेका नागरिकले पनि कस्तो चाहिँ रोजगारदाता कम्पनी छ भनेर त्यही रोजगार ब्याङ्कभित्र गएर खोजेर पाउने, हामी त्यो एउटा ड्रिमी प्रोजेक्टमा काम गर्न खोजिरहेका छौँ। मन्त्रालयले यसमा अगाडि बढिसकेको छ। मन्त्री अर्यालले श्रमाधान रोजगार मेलामा सातै प्रदेशका प्रदेश सरकार र स्थानीय सरकारको सहयोगको अपेक्षा रहेको बताउनु भयो। नेपाल भ्रमणमा आउनुभएका बिमेस्टेकका महासचिव इन्द्रमणि पाण्डेले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गर्नुभएको छ। आज मन्त्रालयमा भएको भेटमा बिमेस्टेकलाई कसरी बलियो र सशक्त बनाएर अगाडि बढ्ने विषयमा उनीहरूबीच छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री श्रेष्ठले नेपाल र बिमेस्टेक सहयोगलाई अझै प्रगाढ कसरी बनाउने भन्ने विषयमा आफ्नो धारणा राख्नु भएको थियो। नेपालले प्रतिनिधि सभाबाट बिमेस्टेक बडापत्र पारित गरेकोमा सचिव पाण्डेले धन्यवाद समेत दिनु भएको छ। बिमेस्टेकको प्रबुद्ध समूह बैठकको तयारी चरणमा पाण्डे नेपाल भ्रमणमा आउनु भएको हो। आगामी जुन 23 25 थाइल्यान्डमा बिमेस्टेक प्रबुद्ध समूहको बैठक हुँदैछ।
मोरङ कारागारमा रहेका एकजना कैदीको मृत्यु भएको छ। लागु औषध मुद्दामा जिल्ला अदालत मोरङबाट दोषी ठहर भएका मोरङको पथरी सनिसरे नगरपालिका 10 का 39 वर्षीय धनबहादुर थापाको मृत्यु भएको हो। जिल्ला कारागार मोरङका जेलर चेतराज बरालका अनुसार थापालाई उपचारका लागि विराटनगरको कोशी अस्पताल लगिएको थियो। लगत्तै चिकित्सकले मृत घोषणा गरेका हुन्। मृतक थापालाई मोटु रोग सम्बन्धी पुरानै समस्या रहेको जनाइएको छ। थापालाई लागु औषध मुद्दामा जिल्ला अदालत मोरङले 2080 साल फागुन 10 गते दोषी ठहर गरेको हो। अदालतले उनलाई 2 वर्ष कैद सजायको फैसला समेत सुनाएको थियो। अब आर्थिक समाचार। शेयर बजार लगातार 3रो दिन दोहोरो अङ्कले बढेको छ। नेप्से आज 23.94 अङ्कले बढेर 2115.94 बिन्दुमा पुगेको छ। आज विकास बैङ्क र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स, हाइड्रो पावर समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। जानकी फाइनान्स, नेरुडे, मिरमिरे लघुवित्त र सामुदायिक लघुवित्त कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन साइन रेसुङ्गा विकास बैङ्कको सेयर भने 4%भन्दा धेरैले घटेको छ। दोहोरो अङ्कले बजार बढेको दिन 317 वटा कम्पनीका 1,32,00,000 कित्ता सेयर 5,20,00,000,000 रुपियाँमा कारोबार भएको छ। आज सबैभन्दा धेरै पोखरा फाइनान्स कम्पनीको 24 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ बपालो अन्तर्राष्ट्रिय समाचारको। भारत स्थित बिहार राज्यको सारणमा 5औं चरणको मतदान जारी रहँदा तनाव बढेको छ। आज बिहान 2 समूहबीच गोली हानाहान हुँदा चन्दन राई नाम गरेका एकजनाको मृत्यु भएको छ भने मनोज यादव र गड्डु यादव घाइते भएका छन्। थप उपचारका लागि घाइतेहरूलाई पटना रिफर गरिएको छ। हिजो साँझबाट छपरामा भाजपा र आरजेडी समर्थकहरूबीच विवाद बढेको थियो। आज बिहान फेरि त्यही स्थानमा राजद र भाजपाका समर्थकहरूबीच झडप भएको हो। यही क्रममा एकजनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। झडपपछि सुरक्षा व्यवस्था कडा बनाइएको छ। प्रहरीले तनाव कम गर्न हल्का बल प्रयोग गरेको समेत बताएको छ। संयुक्त अधिराज्यका प्रधानमन्त्री ऋषि सुनकले जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने बताएका छन्। नेपाल र संयुक्त अधिराज्यबीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्री सुनकले कार्यालयमा विशेष समारोहमा उक्त कुरा बताएका हुन्। एक रिपोर्ट। कूटनीतिक सम्बन्ध स्थापना भएको पहिलो मुलुक र गोर्खा सेना मार्फत थप निकटता बढेको बेलायत र नेपाल बीचको सम्बन्ध प्रगाढ छ। बेलायत र नेपाल बीच 200 वर्षभन्दा बढी समयदेखि ऐतिहासिक र पारस्परिक सम्बन्ध रहँदै आएको छ। इतिहासमा दुई देशका राज परिवार बीच निकट सम्बन्ध रहेको थियो। बेलायतले नेपालको विकास निर्माणको परियोजनामा समेत सहयोगी भूमिका खेल्दै आएको छ। साथै बेलायती सेनामा गोर्खा सैनिक भर्तीले पनि नेपाल र बेलायत बीच विशेष सम्बन्ध रहँदै आएको छ। अहिले बेलायतमा करिब 150,000 नेपाली बसोबास गर्छन्। तीमध्ये धेरै जसो गोर्खा भूपू सैनिकका परिवार हुन्। बेलायतले नेपालको विकासका लागि सन् 1961 अविराम आर्थिक सहयोग गर्दै आएको छ। बेलायत नेपालको विकासको प्रमुख साझेदार मुलुक समेत हो। नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्ध नेपालका लागि सबैभन्दा पुरानो हो। नेपाल र बेलायत बीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पूरा भएको छ। त्यस अवसरमा बेलायतका प्रधानमन्त्री ऋषि सुनकले आगामी दिनमा बेलायत र नेपाल बीच व्यापार लगानी लगायत आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनको क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने बताएका छन्। बेलायतका लागि नेपाली राजदूत ज्ञान चन्द्र आचार्यले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट प्रधानमन्त्री सुनकप्रति शुभकामना व्यक्त गर्दै सन् 1923 सम्पन्न मैत्री सन्धिका विविध
पक्षको चर्चा गरे। उनले मैत्री सन्धि पश्चात अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको उपस्थिति र अन्तर्राष्ट्रिय सम्बन्ध प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान भएको उल्लेख गरे। नेपालमा हालसम्म भएका सामाजिक एवं राजनीतिक परिवर्तन तथा हासिल भएका प्रगतिबारे जानकारी दिँदै राजदूत आचार्यले नेपालको विकासमा बेलायतले पुर्याएको सहयोगका निम्ति आभार व्यक्त गरे। साथै उनले आगामी 100 वर्षमा नेपाल बेलायत द्विपक्षीय सम्बन्धलाई थप क्षेत्रमा विस्तार गरी पारस्परिक सम्बन्ध अझ सुदृढ तुल्याउन दुवै पक्षबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेमा आफू विश्वास रहेको बताए। बेलायत र नेपाल बीचको ऐतिहासिक सम्बन्धका विभिन्न आयामका बारेमा चर्चा गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन ब्रिटिस गोर्खाको योगदानको प्रशंसा समेत गरे। नेपाल र बेलायत बीच सन् 1923 को मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। नेपाल र बेलायतको व्यापारको परिणाम पनि निरन्तर बढिरहेको छ। बेलायतबाट वर्षेनी हजारौं पर्यटक नेपाल आउने गरेका छन्। जनस्तरमा पनि सम्बन्ध विस्तार भइरहेको छ। गोर्खाहरू विगत 206 वर्षदेखि बेलायती राष्ट्रिय सेनाको अभिन्न अङ्गको रूपमा सेवारत छन्। यद्यपि गोर्खाहरूलाई बेलायतले आजसम्म पनि गम्भीर र अमानवीय भेदभाव गर्दै आएको छ। इतिहासको कुनै पनि कालखण्डमा बेलायती औपनिवेशिक शासन नेपालको सहयोगमा टिकेको थियो र त्यसको आयु समेत लम्बिएको थियो। द्विपक्षीय सम्बन्ध अझै गहिरिँदै गएको छ, विविधता ग्रहण गर्दै गएको छ। त्यति पुरानो सम्बन्ध भएर पनि आजसम्म कुनै पनि बेलायती प्रधानमन्त्रीले नेपालको भ्रमण नगर्नु भने विडम्बना हो। यस विषयमा सरकार र सरकारवाला निकायले ध्यानमा राख्दै यो सम्बन्धलाई थप प्रगाढ बनाउन जरुरी छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको। सत्रौं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलमा आज प्लेअफ चरणको पहिलो क्वालिफायर खेल जारी छ। पहिलो क्वालिफायरमा अहिले कोलकाता नाइट राइडर्स र सनराइजर्स हैदराबाद बीच अहमदाबाद स्थित नरेन्द्र मोदी स्टेडियममा हुँदैछ। आजको विजेताले फाइनलमा स्थान बनाउनेछ। पराजित हुने टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायर खेल्ने मौका पाउनेछ। प्रतियोगिता अन्तर्गत बुधबार रोयल च्यालेन्जर्स बेङ्गलोर र राजस्थान रोयल्स बीच प्लेअफ चरणको दोस्रो खेल एलिमिनेटर खेल हुनेछ। एलिमिनेटरको विजेताले 24 मेमा चेन्नईमा हुने दोस्रो क्वालिफायरमा स्थान बनाउनेछ। पराजित टोली प्रतियोगिताबाट बाहिरिनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसदमा प्रतिपक्ष विरुद्ध सरकारको झनै निर्ममता प्रदर्शन, चर्को नाराबाजी र अवरोधका बीच आज पनि संसदको कार्यवाही अगाडि बढाइयो। राष्ट्रपतिलाई धन्यवाद प्रस्ताव पारित। सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक, प्रधानमन्त्रीसँग 25 लाख नगद, रघुवीर महासेठको सम्पत्ति सबैभन्दा धेरै, अधिकांश मन्त्रीको सम्पत्ति परिवारका सदस्यको नाममा। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोही आकार्यालयबाटै पक्राउ, नागरिकता सम्बन्धी कसुर, गृहमन्त्रीले प्रतिशोध साधेको सिरोहियाको आरोप, समाचार नरोकिने दृढता। भारतमा 5 चरणको लोकसभा निर्वाचनमा हिंसात्मक झडप, बिहारको सारणमा तनव उत्पन्न हुँदा गोली हानाहान, एकजनाको मृत्यु। र आइपिएलमा प्लेअफ चरणको पहिलो क्वालिफायर खेल जारी। फाइनल पुग्न कोलकाता र हैदराबाद भिड्दै पराजित टोलीले दोस्रो क्वालिफायर खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। We'll be right back.